थम्बनेल कसरी क्रिएट गर्ने भन्ने सवालमा तपाईलाई दुईवटा अप्सन हुन सक्छ। त्यहाँनिर दुईवटा अप्सन, एउटा डेस्कटपमा र अर्को मोबाइलमा हो। डेस्कटपमा तपाईले फोटोशप युज गर्न सक्नुहुनेछ र अनि क्यानभा जस्ता वेबसाइट पनि युज गर्न सक्नुहुनेछ, जुन मैले तपाईले कमेन्ट गर्नुहुन्छ र तपाईले चाहनुहुन्छ भने म फेरि पनि त्यसमा एउटा ट्युटोरियल लिएर आउने छु। आज म विशेष गरेर मैले मोबाइल बाट थम्बनेल बनाउने गर्दछु, जुन तपाईलाई मैले कसरी भनेर सिकाउन गइरहेको छु। सबभन्दा पहिला तपाईलाई एउटा पिकआर्ट सफ्टवेयर आवश्यक पर्दछ, जुन तपाईले इन्स्टल गर्नुहोस्। पिक्सआर्ट अनि इन्स्टल गरिसकेपछि तपाईलाई यहाँ यस्तो इन्टरफेस देखाउँछ। यसलाई ओपन गरिसकेपछि अनि सबैभन्दा पहिला तपाईलाई पिक्सआर्ट्समा थम्बनेल क्रिएट गर्नको लागि एउटा तपाईको थम्बनेलमा फोटो लगाउनु पर्ने आवश्यक हुन्छ, किनकि क्लिकेबल थम्बनेल गराउन छ भने हामीले आफ्नो फोटोलाई आकर्षक रूपमा देखाउन सक्छौं। तपाईले जस्तो सुकै फोटो पनि खिच्न सक्नुहुन्छ। खिचिसकेपछि त्यो फोटोको ब्याकग्राउन्ड तपाईले चेन्ज गर्नको लागि तपाईले आफ्नो गुगलमा गएर ब्याकग्राउन्ड रिमुभ पर भनेर सर्च हान्नुभयो भने तपाईले त्यहाँ थुप्रै वेबसाइटहरु देख्न सक्नुहुनेछ। ती वेबसाइटहरु मध्येमा एक मैले यहाँ तपाईलाई देखाउन गइरहेको छु, remove.bg माथिपट्टि तपाईले देख्न सक्नुहुन्छ। यसबाट सजिलै तपाईले जुनसुकै जहाँबाट पनि आफ्नो फोटो खिचेर त्यसको ब्याकग्राउन्ड सजिलै नै तपाईले रिमुभ गर्न सक्नुहुनेछ। र मैले केही फोटोहरु अलरेडी नै ब्याकग्राउन्ड रिमुभ गरेर बनाएको हुनाले त्यही फोटोलाई मैले आज तपाईलाई बनाएर देखाउन गइरहेको छु। सबभन्दा पहिला पिकआर्ट्स ओपन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखाउँछ र तपाईले तलपट्टि प्लसको चिन्ह देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फोटोको साइडमा अल फोटो देख्न सक्नुहुनेछ। यहाँ गएर तपाईले ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा मैले व्हाइट कलर लिएको छु। व्हाइट कलर लिएपछि यस्तो आउँछ तपाईलाई इन्टरफेस। अनि तपाईले अब थम्बनेल युट्युब थम्बनेलको लागि एउटा फिट तपाईले लिन सक्नुहुनेछ, रेसियो लिन सक्नुहुनेछ। त्यसको लागि तपाई सबभन्दा पहिला यहाँ फिट भन्ने अप्सन देख्नुहुन्छ। यतापट्टि स्क्रोल गरेर जाने हो भने यहाँ फिटमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँ रेसियो देख्न सक्नुहुन्छ। रेसियोमा गएर क्लिक गरिसकेपछि तपाईलाई थुप्रै फर्मेटमा रेसियोहरु देखाउनेछ। त्यसमध्येमा तपाईले जानुहोस्, लास्टमा तपाईले युट्युब भनेर देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस्। युट्युबमा क्लिक गरिसकेपछि तपाईको ब्याकग्राउन्ड रेसियो अटोमेटिक युट्युब फर्मेटमा जानेछ, जुन थम्बनेलको लागि अति उपयोग रहेको छ। र माथिपट्टि एप्लाईमा गएर क्लिक गर्नुहोस् र एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखाउँछ। र सबभन्दा पहिला तपाईले आफ्नो राइट कर्नरमा गएर तपाईले एड फोटो गर्नुहोस्, किनकि यहाँ राइट कर्नरमा तपाईले टेक्स्ट नलेख्नु होला। टेक्स्ट लेख्नुभयो भने त्यहाँ राइट कर्नरमा तपाईको युट्युब च्यानलमा थम्बनेलको राइट कर्नरको तलपट्टि टाइम शो गरेको हुन्छ भिडियोको। त्यो टाइम शोले गर्दाखेरि तपाईको टेक्स्ट ढाकिन सक्छ, नदेखिन सक्छ क्लियरली। त्यसकारणले राइट साइडमा जहिले पनि फोटो राख्नु होला। यो कुरो माइन्डमा तपाईले फिट गर्नुहोस्। र मैले एड फोटो गर्न गइरहेको छु कि मैले अलरेडी नै ब्याकग्राउन्ड रिमुभ गरेर राखेको फोटो यहाँ रहेको छ, जुन मैले एड गरेको छु। गरिसकेपछि आएको छ, ब्याकग्राउन्ड रिमुभ गरेको छु, जुन तपाईले यसलाई रिसाइज गरेर ठुलो यहाँबाट गर्न सक्नुहुन्छ। यो फ्रेममा फिट टिक गर्नुहोस् र यसलाई मुभ गरेर राइट कर्नरमा लगेर राख्नुहोस् सुइटेबल तरिकाले। यो ठ्याक्क राइट कर्नरमा गएर बसेको छ। त्यसपछि अब तपाईले यहाँ केही टेक्स्टहरु लेख्न सक्नुहुन्छ आफ्नो लेफ्ट कर्नरमा, अथवा फोटो पनि राख्न सक्नुहुनेछ। समथिङ हाउ अब क्रिएट थम्बनेल भनेर, अथवा कुनै जुनसुकै पनि तपाईले लेख्न सक्नुहुनेछ। यहाँ हाउ टु भनेर मैले लेख्न गइरहेको छु। केही लेखिसकेपछि यस्तो देखाएको छ। यसमा मैले कलर भर्छु। कलर भरिसकेपछि रेड कलर हान्छु। अनि रेड कलर हानेपछि स्ट्रोक ब्ल्याक नै ठिक छ। ब्ल्याक यसलाई अलिकति बढाम, ब्ल्याक भन्दा पनि यसलाई सुइटेबल अलि राखौँ। अहिलेलाई यही ठिक छ। हेरौँ पछि कस्तो हुन्छ। अनि त्यसपछि सेडो पनि राख्न सक्नुहुन्छ तपाईले। राखिसकेपछि यसलाई मुभ गरेर ठाउँमा पुर्याइदिनुहोस्। हाउ टु यहाँ भएको छ। यस्तै अलिकति यसलाई सेडो दिउँ, बढाइदिन सक्छौँ। अनि त्यसपछि फेरि यहाँ तपाईले टेक्स्टमा गएर क्रिएट THUM विथ थम्बनेल भनेर राख्न सक्नुहुनेछ। अथवा यसलाई तपाईले छुट्टा छुट्टै पनि राख्न सक्नुहुनेछ।
क्रिएट थम्बनेल राखेपछि यसलाई कलर चुज गर्नुहोस्। तपाईँले यहाँ कलर चुज गर्न सक्नुहुन्छ अनि स्ट्रोक राख्न सक्नुहुनेछ यसको लागि स्ट्रोक। अनि त्यस्तै गरी ओपेसिटी पनि राख्न सक्नुहुन्छ, सेडो पनि दिन सक्नुहुन्छ। यसलाई सेडो दिइसकेपछि यहाँ स्पेस दिन सक्नुहुन्छ कतिको गराउने भनेर। मैले अब यसलाई ठक्क साइज अनुसार मिलाउन गइरहेको छु। यति गरिसकेपछि हाउ टु क्रिएट थम्बनेल भयो। अब तलपट्टि खाली स्पेसमा मैले त्यहाँ इन युट्युब भनेर इन वाइओयु ट्युब भनेर राख्न गइरहेको छु। अथवा तपाईँले यहीँ साइडबाट एड फोटोमा गएर पनि राख्न सक्नुहुनेछ। यो कुनै गाह्रो कुरो छैन, तपाईँले इजिली मैले एउटा यो ट्युटोरियल मात्र देखाएको, सजिलो इजिली नै तपाईँले मजाले थम्बनेल क्रिएट गर्न सक्नुहुनेछ। यसरी गरिसकेपछि मजाले गर्न सक्नुहुनेछ। यसरी तपाईँले राख्न सक्नुहुनेछ मजाले। अब यहाँबाट तपाईँले यो फन्ट तपाईँलाई मन परेन भने फन्ट पनि चेन्ज गर्न सक्नुहुनेछ। यो फन्ट राखेर चेन्ज गर्न सक्नुहुनेछ, जस्तो सुकै यसरी पनि राखेर चेन्ज गर्न सक्नुहुनेछ। फन्ट जुनसुकै पनि राख्न सकिनेछ यसरी। अब यसलाई अलिक अझै बढाऊँ। अब क्लियरली भइसकेको छ। यसलाई अलिकति माथिपट्टि लैजाऊँ। फन्ट यसरी चेन्ज गर्न सक्नुहुन्छ। यसमा तपाईँले अब अरू फोटोहरू पनि एड गर्न सक्नुहुन्छ। युट्युबको फोटो ल्याएर ठ्याक्कै यहाँ राख्न सक्नुहुनेछ। साइडमा युट्युबको फोटो ल्याएर पनि राख्न सकिनेछ, तलपट्टि सानो बनाएर। अब अथवा यसलाई मिलाएर जतासुकै हुन्छ ठ्याक्क फिट हुने किसिमले तपाईँले राख्न सक्नुहुनेछ। यसरी राख्न सक्नुहुनेछ। अनि यति गरिसकेपछि तपाईँले माथि एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि तपाईँले यहाँबाट नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईँलाई यस्तो आउँछ यो प्रो भर्सन किन्नको लागि। यसलाई कट गर्नुहोस्। कट गरिसकेपछि तपाईँलाई अब यो यहाँबाट सेभ गर्ने अप्सन आउँछ। सेभ गर्ने अप्सन आउँछ। सेभ गरे अनि डाउनलोड फोटो भनेर तपाईँले यहाँ सेभ गरिसकेपछि यो सेभ हुन्छ। र अनि यसलाई हामीले वाइट स्टुडियो आवश्यक पर्दछ। वाइट स्टुडियोमा तपाईँले पहिले नै ड्राफ्ट गरेर राखेको अथवा अपलोड गरेर राखेको भिडियोमा तपाईँले सुरुमा त्यसमा गएर क्लिक गरेर अनि तपाईँले एडिट अप्सनमा गएर यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट अघि राखेका फोटोहरूलाई तपाईँले चेन्ज गर्न सजिलै नै सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो मोबाइलबाट आकर्षक एकदम क्लिकेबल थम्बनेल सजिलै नै बनाउन सक्नुहुनेछ। तपाईँलाई यो ट्युटोरियल कस्तो लाग्यो? अवश्य नै राम्रो लाग्यो होला। अन्य यस्तै नयाँ नयाँ ट्युटोरियल तपाईँले प्राप्त गर्नको लागि, थाहा पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। नजिकैको बेल आइकन अवश्य नै थिच्नुहोला। र कुनै तपाईँलाई समस्या छ र अथवा मनमा लागेका कुराहरू भन्नु छ भने निर्धक्क साथ हामीलाई कमेन्ट बक्समा अवश्य नै कमेन्ट गर्नुहोला। किनकि तपाईँको कमेन्टका आधारमा नै हामीले नयाँ भिडियोहरू लिएर आउन थप मद्दत मिल्नेछ। र तपाईँकै कमेन्टका आधारमा हाम्रो अथवा मेरो भिडियोमा केही समस्या छ अथवा सुधार्नुपर्ने कुराहरू छ भने मैले अन्य आगामी दिनहरूमा ती कुराहरूलाई अवश्य नै सुधारेर ल्याउनेछु भन्दै आजको लागि यो भिडियो यही अन्त भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।